एसिसी प्रिमियर कपको च्याम्पियन बन्दै नेपाल एसिया कपमा छनौट भइसकेको छ तर एसिया कप आयोजनालाई लिएर पाकिस्तान क्रिकेट बोर्ड र भारतीय क्रिकेट बोर्डबीच विवाद बढेको छ एसिया कप दुई हजार तेइस आयोजनाको अधिकार पाकिस्तानलाई छ पाकिस्तानमा लामो समयदेखि एसिया कप आयोजना भएको छैन तर भारतले भने पाकिस्तानमा क्रिकेट खेल्न नसक्ने अलान लिएको छ जसका कारण एसिया कप पाकिस्तानमा हुने वा अन्यन्त्र सार्ने भन्ने अझै स्पष्ट भएको छैन भारतीय क्रिकेट बोर्ड न्युट्रल भूमिमा एसिया कप आयोजना हुनुपर्ने पक्षमा छ तर पाकिस्तान क्रिकेट बोर्ड भने जसरी पनि आफ्नै देशमा कप आयोजना गर्ने अलानमा छ आ आफ्नो अडानमा अडिक रहे भने एसिया कप रद्द हुने सम्भावनालाई नकार्न सकिन्न पाकिस्तान क्रिकेट बोर्ड हर हालतमा एसिया कप आफ्नै देशमा आयोजना गर्न चाहन्छ यदि भारत एसिया कप खेल्न आफ्नो देश नआए पाकिस्तानले भारतमा हुने वर्ल्ड कप बहिष्कार गर्ने चेतावनी दिएको समाचार बाहिरिएका छन् त्यसो त एसिया कपमा भारतीय टिमले उसका खेलहरू पाकिस्तान, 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 मा मा कप, पाकिस्तान बाहिर खेल्ने प्रस्ताव पाकिस्तानले गरेको थियो तर पाकिस्तानले गरेको प्रस्तावमा सुरुवातमा भारतको बोर्ड सकारात्मक देखिए पनि अहिले नकारात्मक देखिएको छ भारत एसिया कप पाकिस्तानभन्दा बाहिर हुनुपर्ने अडानमा छ उसो त श्रीलङ्काले पनि प्रतियोगिता आयोजना गर्न चाहेको छ उता संयुक्त अरब इमिरेट्स ह्युए पनि प्रतियोगिता आयोजना गर्न बाटो कुरेर बसेको छ तर पाकिस्तान को क्रिकेट बोर्डले प्रतियोगिता पाकिस्तानमा आयोजना गर्नु बाहेक अन्य विकल्प अस्वीकार गरेको छ यदि एसिया कप रद्द भएको खण्डमा सबैभन्दा बढी घाटा नेपाललाई हुनेछ किनकि एसिसी प्रिमियर कपको च्याम्पियन बन्दै नेपाल एसिया कपमा छनौट भइसकेको छ एसिया कप रद्द भएमा भारत पाकिस्तान विरुद्ध खेल्ने नेपालको सपना चकनाचुर हुनेछ